नमस्कार, स्वागत छ रुसे न्यूजमा म रीता सापकोटा। दर्शकवृन्द, त्रिवेणी शिक्षण अस्पताल महाराजगंज, यो अस्पताल विगत केही वर्षदेखि केही महिनाका अन्तराल हुँदै अनसन स्थल बनिरहेको छ। त्यो अनसनकर्ता थिए प्राध्यापक डाक्टर गोविन्द केसी। डाक्टर केसी एकचोटि मात्रै आमरण अनसन बसेनन्, सात पटक अनसन बसिसकेका छन्। उनले राखेका धेरै मागहरू सरकारले सम्बोधन गरिसकेको छ। उनका केही मागहरू पूरा नभएको भन्दै फेरि अनसनमा बस्ने चुनौती दिइरहँदा केसीले मागहरू राख्ने नाममा अस्पताललाई नै बन्धक बनाउन खोजेको भन्दै डाक्टर उमाकान्त भट्टराई पनि अनसनमा बस्ने भएका छन्। एउटा अनसनले समेत अस्पताल अस्त व्यस्त बनेर बिरामी मर्नुपर्ने अवस्थामा भएको विगत साक्षी छ। तर दुईवटाले अस्पतालको माहौल कस्तो बन्ला? बाँकी प्रसंग यो रिपोर्टमा। चिकित्सा शिक्षा भित्रका विकृतिहरू सार्वजनिक भइरहेका छन्। मेडिकल शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसीको निरन्तर सङ्घर्षपछि सरकार बाध्य भएर गत वर्ष शिक्षाविद केदार भक्त माथेमाको संयोजकत्वमा चिकित्सा शिक्षा नीति तर्जुमा उच्च स्तरीय समिति गठन गर्यो। माथेमा संयोजकत्वको टोलीले सुधारका लागि अल्पकालीन र दीर्घकालीन कार्यान्वयन गर्नुपर्ने सुझाव दियो। दीर्घकालीन सुधारका अवधारणाका आधारमा चिकित्सा शिक्षा आयोग गठन पनि भइसकेको छ। त्यसबाहेक अल्पकालीनमा मेडिकल कलेजहरूको सिट पुनरावलोकन, शुल्क निर्धारण र भर्ना पद्धतिको सुधार कार्यान्वयन मुख्य विषय थिए, जुन कार्यान्वयनको चरणमा गई पनि सकेको छ। तर पनि चिकित्सक गोविन्द केसी अनसनको चेतावनी दिइरहेका छन्। ऐन छैन, नीति छैन, त्यस कारणले माफियाहरू हाबी भएका छन्। यो गलत प्रवृत्ति हो। तर अहिले के छ भनेदेखि, माफियाहरू चाहिँ नि माफिया व्यापारी नभएर नेता पनि के अरे माफिया छन्। नेता माफिया माफिया नेता हो कि नेता चाहिँ माफिया हो भन्ने कुरो गाह्रो छ कि छुट्याउनुलाई। अनि त्यस कारणले गर्दाखेरि चाहिँ र अहिले के छ भनेदेखि नि, यो जुन छ नि अरे 3 करोड नेपालीहरूको हितको लागि जुन हामीले भनेको छौँ होइन भनेका छौँ त्यो हुन नदिनु, यत्रो वर्षसम्म हुन नदिनु के छ भनेदेखि माफियाहरूको हाते हो। म चाहिँ के छ भनेदेखि, म यही हस्पिटलमा बस्छु, मेरो क्वार्टरमा बस्छु, काम गर्ने ठाउँ यही हो। यो भन्दा म बाहिर कहीँ काम गर्नु जाँदैन, मेरो कर्मभूमि यही हो। त्यस कारणले कर्मभूमि चाहिँ मेरो यहाँ। अनि यो बेलामा चाहिँ के अरे अब यो पनि त के अरे यो अस्पताल मैले हामीले जे गरिरहेका छौँ नि, यो त के अरे चाहिँ 3 करोड नेपालीको हितको लागि हो नि त। भनिसकेपछि अब यसको लागि चाहिँ म बाहिर गएर किनभनेदेखि म अब बाहिरै बस्ने, अब बाहिर पनि काम गर्ने भएको बेग्लै कुरो हुन्थ्यो। बस्ने म हिँड्दै बस्छु, अब यो काम म अस्पताल गर्छु, अब यही भन्दा बाहिर कहीँ काम गर्दिनँ। भनेपछि यो मेरो कर्मभूमि हो नि, त कर्मभूमि गर्नु चाहिँ उचित होला। सरकारले एमबिबिएसका लागि अधिकतम 35 लाख रुपियाँ शुल्क तोक्यो, तर निजी मेडिकल कलेजहरूले संस्थागत रूपमै त्यसको विरोध गरेर अवैध ढङ्गले अतिरिक्त शुल्क उठाउन थाले। अवैध किन भनिएको हो भने, अभिभावकसँग रकम बुझाएको कुनै प्रमाण नै नहुने गरी मौखिक मोलमोलाइबाट रकमको कारोबार गर्नु गैर कानुनी क्रियाकलाप मात्र होइन, अवैध आर्जनको संस्थागत विकास समेत हो। तर त्यसतर्फ गोविन्द केसीहरूको ध्यान जान सकेको छैन। शिक्षा मन्त्रालयले प्रवेश परीक्षाको आधारमा मेरिट लिस्ट बनाउने र सो आधारमा मेडिकल कलेजमा भर्ना हुन पाउने अवधारणा कार्यान्वयनमा ल्यायो। तर काठमाडौँ विश्वविद्यालयले प्रवेश परीक्षाको अङ्कभार 70% राखेर बाँकी 30% हिस्साबाटै सबै चलखेल गर्न सकिने छिद्र उपाय अप्नाउन कलेजलाई बाटो खोलिदियो। यसले गर्दा योग्यता पुगेका विद्यार्थी बाहिरिएर मोलमोलाइबाट बढी शुल्क तिर्ने कम योग्य विद्यार्थीले एमबिबिएस पढ्न पाउने भए। त्यस्तै चिकित्सा शास्त्र अध्ययन संस्थान आइयुएमले पनि अन्तिम अवस्थामा मेरिट लिस्ट लत्यायो र कलेजलाई मनोमानी भर्ना गर्न छुट दियो, जहाँ चिकित्सक गोविन्द केसी उनका समर्थकहरू रहेका छन्। तर उनीहरूले यसलाई कुनै ध्यान नै दिएका छैनन् र भन्छन् सरकारले माग पुरा गरेन। सरकारले आफै माताहतका निकाय र नियमनकारी भूमिकामा रहनुपर्ने विश्वविद्यालयलाई लगाममा राख्न सकेन। सरकारी नीति र निर्णय कार्यान्वयनमा अडिक हुनुपर्ने आइयुएम र केयु नै सुधारको प्रारम्भिक चरणमै अवरोधका रूपमा देखा परे। अझ भने त्यहाँ कार्यरत प्राध्यापकहरू नै प्रचारित बने, जसले नियमनकारी निकायमा झाङ्गिएको दण्डहीनता र निर्णय कार्यान्वयनमा गर्न नसक्ने सरकारको लाचार अवस्थालाई चित्रण गर्छ। साथै सरकारी निकाय नै निर्देशन कार्यान्वयनमा बाधक हुनु खतराको सङ्केत पनि हो।
त्यही व्यक्तिहरू गोविन्द केसीलाई अनसन बस्न उकास्ने अनि सरकारले माग सम्बोधन हुने गरी दिएको निर्देशन कार्यान्वयन गर्न आनाकानी गरेर स्वास्थ्य क्षेत्रलाई जबरजस्त राजनैतिक हस्तक्षेप निम्त्याइरहेका छन्। पछिल्लो पटक डाक्टर गोविन्द केसीले अनसनको चेतावनी दिएपछि शिक्षण अस्पतालकै अर्का चिकित्सक उमाकान्त भट्टराईले आमरण अनसन बस्ने चेतावनी दिएका छन्, त्यो पनि शिक्षण अस्पतालभित्रै अनसन बस्ने गरी। अनसन बसेको भए कहाँ बस्नुहुन्थ्यो? यही टिचिङ हस्पिटलभित्रै बस्ने हो। तपाईँ अनि सर्वोच्च अदालतलाई देशको स्वास्थ्य सम्बन्धी विभिन्न विकृतिहरू हटाउन पटक पटक सम्बन्धित निकायहरूमा प्रयत्न गर्दा पनि मागहरू पुरा नगरिएको भन्दै भट्टराईले आमरण अनसन थाल्ने जानकारी दिएका छन्। तर उनले पनि चिकित्सक गोविन्द केसीको जस्तै गलत स्थानमा अनसन बस्ने चेतावनी दिइरहेका छन्। मैले मेरो भनाइ के छ भन्नुहुन्छ भने हामी चाहिँ स्वास्थ्य क्षेत्रलाई राम्रो होस्, उन्नति होस्, यहाँ चाहिँ मान्छेले तलब खान नपाएर चाहिँ बस्न नपरोस् भन्ने हो। यदि डाक्टर गोविन्द केसी अनसन बस्नुहुन्न भने म किन बस्छु? म बस्दिनँ। कुरै यदि तहस नहस गर्ने मान्छेलाई स्टप गर्नुपर्छ, यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ भन्ने मेरो इच्छा हो। जब उहाँ नै सुध्रिनुहुन्छ, उहाँले अब अनसन बस्दिनँ, म स्वास्थ्य क्षेत्रलाई बिगार्दिनँ, भत्काउँदिनँ, तहस नहस पार्दिनँ भन्नुहुन्छ नि त, मेरो लागि त्यहाँभन्दा ठुलो कुरा के हुनसक्छ? चिकित्सक भट्टराईले प्राध्यापक डाक्टर गोविन्द केसीले तत्कालीन श्रीपाँचको सरकारले छात्रवृत्तिमा एमएस गर्न बङ्गलादेश सन् 1999 1993 गएर हाडजोर्नी विशेषज्ञ बनेको उल्लेख गर्दै यसरी छात्रवृत्तिमा पढेका व्यक्तिले काठमाडौँ बाहिर गई सेवा गर्नुपर्ने अनिवार्य शर्तलाई उनले लत्याएको आरोप लगाएका छन्। केसी प्राध्यापक हाम्रो आदरणीय गुरु पढ्दाखेरि उहाँले बिरस्टलमा जाहिर खानु भएको थियो र त्यहाँबाट उहाँ स्कलरसिप लिएर चाहिँ बङ्गलादेश पढ्न जानुहुन्थ्यो होइन। उहाँले बङ्गलादेश गइसकेर आइसकेपछि गाउँमा 5 वर्ष काम गर्नुपर्ने जुन अहिले उहाँले बनाउनु भएको छ अरूलाई, अहिले पनि एमडी पास गरेपछि फेरि 5 वर्ष काम गर्न जाने भनेर अहिले उहाँले जुन माथिमा आयोग बन्यो त्यसपछि भइरहेको छ, बुझ्नुभयो नि। तर उहाँ आफू त जानु भएन नि, बिगार्ने, तहस नहस पार्ने, त्यसैको नाममा नाम कमाउने यो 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 राजनीतिको अन्त्य हुनुपर्छ भन्ने चाहन्छन्। बस्दिन भएन र हस्पिटल धराशायी बनाउन पाइएन भन्ने चाहिँ नै माग। अब तेस्रो माग चाहिँ केसीले दुर्गममा एक दिन पनि सेवा गर्न नगएको, बरु उल्टै सरकारी जागिरबाट दुर्गममा जानुपर्ने भएकोले राजीनामा दिएर महाराजगञ्ज शिक्षण अस्पतालमा नियुक्ति लिएको, अहिले उनले शिक्षण अस्पताललाई राजनीतिको अखडा बनाएको आरोप लगाएका छन्। केही चिकित्सक त यतिसम्म व्यग्रित बनेका छन् कि सरकारी जागिर खाएर राजनीतिक दलको झन्डा बोकेर हिँड्छन् र सरकारी गाडीको दुरुपयोग गर्छन्। यस्तो अवस्थाको अन्त्य गर्न सबै सरकारवालाहरूले पहल लिन आवश्यक छ। विषयमा सैद्धान्तिक असहमति हुन सक्छ, तर त्यस्ता असहमतिहरूलाई विभिन्न रूप र शैलीमा राख्न र व्यवस्थापन गर्न सकिन्छ। डाक्टर केसी र भट्टराई सबैका नजरमा राम्रा होलान्, तर उनलाई अब इतिहासले भने माफी गर्ने छैन। अस्पताल जस्तो गम्भीर र संवेदनशील क्षेत्रलाई आन्दोलनको मैदान बनाउन खोज्ने केसी र भट्टराईका कारण धेरै बिरामीले उपचार पाउन नसक्ने कुरालाई भुल्न हुँदैन। बाँकी प्रसंग सहित उपस्थित हुने नै छौ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामी नेपालको चिकित्सा क्षेत्रमा भइरहेको चलखेल र सुधारको लागि भन्दै आमरण अनसनमा देखिएको होडबाजीको विषयमा केन्द्रित छौ। एउटा व्यक्ति सुधारको लागि भन्दै पटक पटक अनसन बस्ने र ऊ पटक पटक अनसन बस्यो अस्पताल राजनीतिक स्थल बन्यो भन्दै चुनौती दिन अर्को अनसनमा बस्ने, यसले अस्पतालभित्र जबरजस्त राजनीतिक हस्तक्षेप निम्त्याउने निश्चित छ। अनसनमा देखिएको होडबाजीले अनसन पनि कतैबाट परिचालित छ कि भन्ने आशंकाहरू जन्माएको छ। बाँकी प्रसंग यो रिपोर्टमा। पछिल्लो समय स्वास्थ्य क्षेत्रमा भएका गतिविधिलाई लिएर अनसन बस्ने र विरोध गर्ने चलन फेसन जस्तै बनेको छ। स्वास्थ्य क्षेत्रमा भएका गतिविधिबारे सार्वजनिक धारणा राख्दै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका वरिष्ठ हाड जोड्ने विशेषज्ञ डाक्टर गोविन्द केसीले विरोध जनाएको लामो समय भयो। स्वास्थ्य क्षेत्रमा विकृति भएको, निजी शिक्षण अस्पतालले ठूलो धनराशि लिएर शिक्षा बिक्री गरेको, स्रोत साधन नपुर्याइकन विद्यार्थीहरूलाई भर्ना लिने काम गरिरहेको भनी डाक्टर केसीले विरोध गर्दै आएका छन्। पटक पटक भइरहेको गोविन्द केसीको अनसन र
त्यसले गरिब जनताको स्वास्थ्य सेवा लिने अधिकारमा पारेको प्रभावले अनसन प्रायोजित हो कि भन्ने शंकाहरू पनि उब्जिएका छन्। स्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गर्ने कोही कसैलाई पनि उन्मुक्ति पाउनुहुन्न। तर स्वास्थ्य संस्थामै हुने विरोध र हडताल जस्ता विषयलाई पक्कै पनि स्वीकार गर्न सकिन्न। अब यो पनि त आखिर यो अस्पतालले हामीले जे गरिरहेका छौँ नि यो त के अरे चाहिँ दिलकर नेपालीको हितको लागि हो नि त भनिसकेपछि अब यसको लागि चाहिँ म बाहिर गएर किनभने म अब बाहिरै बस्ने अब बाहिर पनि काम गर्ने भएको बेग्लै कुरो हुन्थ्यो बस्ने म हिँड्दै बस्छु अब यो काम म अस्पतालको गर्छु म योभन्दा बाहिर कहीँ काम गर्दिनँ भनेपछि यो मेरो कर्मभूमि हो नि त कर्मभूमि गर्नु चाहिँ उचित होला हो तर हामीले के भन्छ भने पहिले पनि गरे हो। पछिल्लो समय सरकारले मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक संसदमा पेश गरेपछि उक्त विधेयक समेत रोक्न माग गर्दै केसी अनसनको चेतावनी दिइरहेका छन्। सुशील कोइराला नेतृत्वको सरकारले तयार गरेको उक्त विधेयक वर्तमान सरकारले संसदमा पेश गरेको हो। लाग्छ सरकारले हरेक काम गर्दा चिकित्सक गोविन्द केसीको अनुमति लिनुपर्छ। के सत्य त्यही हो त कि चिकित्सा शिक्षाका नाममा विभिन्न मुलुकमा विद्यार्थी पठाएर वार्षिक झन्डै 1 अर्ब आमदानी गर्ने कन्सल्टेन्सी सञ्चालकहरूको पनि उनको अनसनमा भूमिका छ। नत्र खुला बजार अर्थनीति भएको देशमा कानुन बनाएर मेडिकल कलेज सञ्चालन हुन लाग्दा पनि विरोध नै गर्नुपर्ने किन? अब त त्रिवी शिक्षण अस्पतालमा 2 अनसन हुने सम्भावना बढेर गएको छ। जुन सुरु भयो भने त्रिवी शिक्षण अस्पतालको स्वास्थ्य सेवा पूर्ण रूपमा प्रभावित हुने निश्चित छ। संसदीय समिति र संसदले नै गैर कानुनी काम भयो भनेर आलोचना भइरहेको सन्दर्भमा सांसद पशुपति चौलागाई चिकित्सक गोविन्द केसीलाई आफू स्वतन्त्र ढङ्गले अनसन बसिरहेको प्रमाणित गर्न चुनौती दिन्छन्। टिचिङ हस्पिटलले कोठा दिएर एउटा मान्छेलाई एउटा डाक्टरलाई आमरण अनसन गराउँछ। एउटा हस्पिटलभित्र आमरण अनसन बसाउन पाइँदैन। आमरण अनसन बस्ने मान्छेले अन्त सडक कहाँ गएर बस्नुपर्छ? अरू मान्छे चाहिँ अनसन रत्न पार्कको शान्ति वाटिकामा बस्छन्। गोविन्द केसी जुस खाएर आमरण अनसन मेडिकल कलेजमा बस्छन्, टिचिङ हस्पिटलमा बस्छन्। त्यसकारण उनी म माफिया होइन भन्ने कुराको प्रमाण उनले दिउन्। मैले उनी माफिया हुन् भन्ने मैले प्रमाण दिने होइन, म होइन भन्ने कुरा। 2400 बढी सदस्यहरूको मोटो रकम लगानी भएको मनमोहन मेडिकल कलेजलाई सञ्चालन हुन नदिन विभिन्न चलखेल भएको भन्दै उनी रोष प्रकट गर्छन्। आमदानीका लागि मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान होइन, 1 लाख रुपियाँ लगानी गरेर नाफा आउँदैन। मनमोहनको नाउँमा एउटा प्रतिष्ठान बनोस् भन्ने हो। त्यहाँ 2500 मान्छे सङ्गठित छन्। 2500 मान्छेको त्यहाँ पैसा छ, 2500 मान्छेको भावना छ, 2500 मान्छेसँग जोडिएर 100 विद्यार्थीहरू पढ्दैछन्। त्यसो भएको हुनाले सहकारी ऐनले यी चिजहरू रोकेको छैन। सहकारी ऐनले यी चिजहरूलाई प्रमोट गर्नका निम्ति उत्प्रेरित गरेको छ। यस्तो छरिएको पुँजीलाई जम्मा गरेर सहकारीको माध्यमबाट जान सकिन्छ भनिएको छ। स्तरीय स्वास्थ्य शिक्षाका नाममा देशभित्र स्थापित मेडिकल कलेजहरूलाई नोक्सान पुर्याउँदै मेडिकल गिरोहहरूले चीन, फिलिपिन्स, बङ्गलादेश र अन्य मुलुकमा स्थापित निजी मेडिकल कलेजमा विद्यार्थी अध्ययन गर्न पठाएपछि ठुलो धनराशि बाहिरिने गरेको छ। तर नेपालका निजी मेडिकल कलेजका सञ्चालकहरूले देशमा स्वास्थ्य सेवा प्रदान गरेका छन्, राजस्व तिरेका छन्, दक्ष जनशक्ति उत्पादन गरेका छन्, हजारौंलाई रोजगारी समेत दिएका छन्। 150 सिट पाएका कलेजले 15 र 100 सिट पाएका कलेजले 10 गरिब जिहिन्दार विद्यार्थीलाई निशुल्क पढाइरहेका छन्। गरिब बिरामीका लागि अस्पतालमा 10-20% निशुल्क उपचार बेड छुट्याएका छन्। देशको कुना काप्चामा निशुल्क स्वास्थ्य शिविर चलाइरहेका छन्। प्राकृतिक विपत्तिमा निशुल्क सेवा प्रदान मात्र गरिरहेका छैनन्, लोकतन्त्रको स्थापनामा समेत ठूलो योगदान पनि गरेका छन्। तिनै सञ्चालकलाई माफियाको दर्जा दिने र मजदुरले उद्योगपतिलाई शोषकको पदवी दिने हो भने देशमा उद्योग धन्दा कसरी फस्टाउन सक्छ? विगतमा गुणस्तरका नाममा दर्जनौ उद्योग धन्दा बन्द भए जस्तै हाल सञ्चालित उद्योग त्यसरी नै बन्दै हुँदै जाने हो भने देशको अवस्था के होला? भएका निजी मेडिकल कलेजलाई घाँटी थिचेर सास फेर भन्नुको साटो स्थापित मेडिकल कलेजहरूलाई अधिकतम देश र जनताको हितमा कसरी प्रयोग गर्न सकिन्छ भनेर नियम कानुन बनाउन जरुरी हुन्छ र विद्यार्थी विदेशी नपरोस् भने नेपालमै नयाँ निजी कलेजहरू सञ्चालन गर्न प्रोत्साहन गर्नुपर्छ। अहिले सञ्चालन भइरहेका कतिपय मेडिकल कलेजहरू पनि नयाँ मेडिकल कलेज खोल्न दिँदा आफ्ना विद्यार्थी घट्लान् भन्ने, अनि नेपालका केही यस्ता कन्सल्टेन्सीहरू रहेछन् जो नेपालका विद्यार्थीहरू बेचेर बाहिर उनीहरूलाई बेचेर कन्सल्टेन्सी चलेको छ, अनि बाहिरका मेडिकल कलेज मार्फत यहाँ केही कमिसनहरू पाउँछन् र अरबौँ रुपियाँ नेपाल बाहिर जान्छ।
अरबौँ रुपियाँ नेपाल बाहिर जान्छ। त्यो जाने चिजलाई रोक्नुपर्छ भन्ने कुरातिर नेपाल सरकारका कतिपय मान्छेहरू पनि लागेनन्। त्यसकारण उनीहरू नेपालमा मेडिकल कलेज खोल्न दिनु हुँदैन, मेडिकल कलेज खोल्नै दिनु हुँदैन भन्ने। हाल निजी मेडिकल कलेजमा कार्यरत चिकित्सक, शिक्षक र कर्मचारीले प्रदान गरिरहेको स्वास्थ्य सेवालाई नजरअन्दाज गर्न मिल्दैन। उदाहरणका लागि गुणस्तरीय स्वास्थ्य शिक्षाका नाममा महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा सेवा लिन गएका हुम्ला र जुम्लाका बिरामीले 6 महिनापछि शल्यक्रियाको मिति पाउँछन् र ती बिरामी लाचार भई फर्केर भोलिपल्ट नेपालगञ्ज मेडिकल कलेजमा शल्यक्रिया गराउँछन् भने तिनका लागि त्यो गुणस्तरीय सेवा हो? यसको विषयमा कसले बोल्ने अनि कसले सोच्ने? प्राध्यापक डाक्टर गोविन्द केसीको आन्दोलनका कारण सरकारको पूर्ण लगानीमा सञ्चालित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पटक पटक अस्त व्यस्त बनेको छ। कतिपय अवस्थामा बिरामी नै मर्नुपर्ने अवस्था समेत आयो। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा अनसन बन्द हड़ताल जस्ता गतिविधि गर्न गराउन नपाइने भनी सर्वोच्च अदालतले 2066 साल चैत्र 22 गते जारी गरेको आदेशको समेत उल्लंघन गर्दै उनले 7 पटकसम्म अस्पतालभित्रै अनसनको नाममा आन्दोलन गरिसकेका छन्। अस्पताल बिरामीको उपचार गर्ने ठाउँ हो, त्यो पनि सार्वजनिक सम्पत्ति समेत, जहाँ सबैको पहुँच हुनुपर्छ र सामान्य रूपमा उपचार पाउनुपर्छ भन्ने कुरामा कसैको दुई मत छैन। सायद केसी र भट्टराईले पनि यस कुरालाई नकार्नु हुन्न होला। गरीब बिरामीको लोकप्रिय अस्पताल अहिले आफ्ना अभिष्ट पूरा गर्ने स्थल बन्ने खतरा बढ्दै गएको छ, जुन कुरामा डाक्टर साहबहरूले ख्याल गर्नुपर्ने होइन र के तपाईँहरूका कारणबाट सृजित समस्यालाई अन्तै पन्छाउने सोचमा हुनुहुन्छ? मिसन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौं। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरूरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत पनि बन्न सक्छ। त्यसैले विकृति, विसंगति र भ्रष्टाचार सम्बन्धी तपाईसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01-5010-806 वा मोबाइल नम्बर 98-011-60-322 वा news.national@mountaintv.com.np इमेल पनि गर्न सक्नुहुन्छ। हवस् त, मिसन न्यूज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौ। नमस्कार।